प्रवीण नेउपाने। म इलेक्ट्रोनिक्स उपकरणहरूको कम्पनीमा आबद्ध छु र मैले 8 केजीको वासिङ मेसिनको डेमो देखाउन गइरहेको छु। यो रहेको छ 8 केजीको फ्रन्ट वासिङ मेसिन। यो वासिङ मेसिनमा हजुरहरूको थुप्रै प्रोग्रामहरू रहेको छ। यो वासिङ मेसिनमा नरम टाइपको कपडाहरूदेखि लिएर सबै कपडाहरू धुन मिल्छ। यसमा चाहिँ धेरै सर्फ राख्न मिल्छ, यसमा थोरै, अनि बासनदार लिक्विडहरूको लागि यसमा राख्न मिल्छ। सर्फ राखिसकेपछि ढोका ओपन गर्ने भनेर त्यसपछि यसलाई लक गर्न मिल्छ। त्यसपछि बल्ल पावर बटन अन गर्ने। पावर बटन अन गरिसकेपछि प्रोग्राम भयो। प्रोग्राम अनुसार कटन भनेको कटनका कपडा, सुतीका कपडाहरू। इगो 4060 भनेको चाहिँ जिन्सको कपडाहरू, हार्डवाला कपडाहरू, जुन हार्ड टाइपको कपडाहरू। टर्बो वास भनेको चाहिँ डेली युजका कपडाहरू, धेरै मैला नभएको कपडाहरू। मिक्स भनेको सबै कपडाहरू मिसाएर धुन मिल्छ। यसमा चाहिँ जुनसुकै कपडाहरू पनि धुन मिल्छ। इजी केयर भनेको नरम टाइपको कपडाहरू, पोलिस्टर टाइपको कपडाहरू। इलेक्ट्रिक केयर भनेको बिरामीहरूले लगाउने कपडाहरू प्लस शरीरसँग प्रत्यक्ष टाँसिएका भित्री कपडाहरू। बेबी स्टिम केयर भनेको बच्चाहरू लगाउने, सानो बालबालिकाहरू लगाउने, 5 वर्षदेखि मुनिका बच्चाहरूको बढी मात्रामा धोइन्छ। डाउन साइकल भनेको हामीले बाहिर मिचेको कपडालाई पखाल्न र सुकाउनको लागि मात्रै। टप क्लिन भनेको डडम सफा पार्नको लागि, महिनामा एकचोटि चाहिँ डडम सफा पार्न भित्र फोहोरहरू जमेर बसेको हुन्छ, त्यसको लागि सफा पार्नको लागि चाहिँ टप क्लिन युज गर्न मिल्छ। ड्यु बेड भनेको सिङ्गल बेडको ब्ल्याङ्केट र मोटो खालको ज्याकेटहरू एक पिस मात्रै। स्पिड 14 भनेको चाहिँ अफिसियली कपडाहरू, जुन मैला नपरेको कपडाहरू, पसिनाहरूले गनाएको कपडाहरू। स्पोर्ट वेयर भनेको खेलाडीहरू लगाउने जर्सीहरू प्लस स्पोर्ट सुजहरू। एन्डुलन भनेको हातले बुनेको कपडाहरू, जाडोमा लगाउने स्वेटरहरू जस्तो कपडाहरू पर्छ। डेलिकेट भनेको जतन गरेर धुने खालको कपडाहरू र पानी सोच्ने कपडाहरू, त्यस्तो खालको कपडाहरूलाई डेलिकेट बताउनु हुन्छ। कुनै एउटा प्रोग्राममा लाइट सेट गरिसकेपछि हामीले यसलाई प्ले गरिदिँदा हुन्छ। टेम्परेचर हाम्रो अटो सेट हुन्छ, टेम्परेचर हामीले चलाउनु पर्दैन। स्पिन पनि हाम्रो अटो सेट हुन्छ, प्रोग्राम अनुसार अटो सेट हुन्छ, यसलाई पनि चलाउनु पर्दैन।